नमस्ते, म साहिवा शक्ति नेपालका केन्द्रीय सदस्य रणधीर कुमार दास। आज हामीले सरल भाषामा बुझ्नेछौँ राजतन्त्र र गणतन्त्र बीचको फरक। हेर्नुहोस्, राजतन्त्र एकतन्त्रीय शासन व्यवस्था हो जो अरू देश मतलब बाहिरी शक्तिको हस्तक्षेपमा कदापि आफ्नो देशको निम्ति कुभलो सोच्दैन। जस्तै राजा महेन्द्रद्वारा सन् 1962 देखि सन् 1967 सम्ममा 17वटा भन्दा बढी इन्डियन बेस क्याम्पहरू नेपालबाट हटाए। हमेसा देश र जनताप्रति उत्तरदायी हुन्छ। दिनरात एउटै चिन्तन कि मेरो देश र जनता कसरी सुखी सम्पन्न हुन्छ र उसलाई आफ्नो सत्ता जाने डर हुँदैन। अब दोस्रोमा आउँछन् गणतन्त्र, जो कि राजतन्त्रको ठिक विपरीत। गणतन्त्रमा दुई वा दुईभन्दा बढी विचारधाराका पार्टी तथा नेतृत्वहरू सक्रिय हुन्छन् जो बाहिरी शक्तिको दबावमा आफ्नो सत्ता जोगाउन बाहिरी शक्तिको दबावमा आफ्नो सत्ता जोगाउन सर्वस्व स्वाभिमान गुमाउन रत्तीभर पनि पछि हट्दैन। जस्तै शेरबहादुर देउवा तथा केपी ओलीद्वारा फरक समयमा फरक सम्झौता गरी कर्णाली, महाकाली तथा अनेकौं भूभागहरू इन्डियालाई भेट चढाए। गणतन्त्रमा देश र जनताभन्दा बढी प्राथमिकता सत्ता जोगाउन तथा पार्टी कार्यकर्तालाई दिन्छ, त्यो पनि माथिल्लो तहको कार्यकर्तालाई। गणतन्त्रमा नेताहरू देश र जनताप्रति कतिसम्मको उत्तरदायी हुन्छ जो कुरा अब भनिरहनु पर्दैन, किनभने अहिलेको कोरोना महामारीले सबै प्रष्ट पारिसके। यिनीहरूलाई देश र जनताभन्दा आफ्नो पद प्यारो छ। मतलब अझै सरल भाषामा भन्ने हो भने देश बचाउने र देश जोगाउने शासन व्यवस्थालाई राज संस्था भनिन्छ भने एज पर नेपाली राजनीति देश बेच्ने, देशको ढुकुटी लुट्ने, आतंक सिर्जना गर्ने तथा आलु बेचे झै नागरिकता बेच्ने शासन पद्धतिलाई गणतन्त्र भनिन्छ। अब जति हुँदाहुँदै पनि मानिसहरूले सोध्छन् कि गणतन्त्रले के शान्ति सुव्यवस्था कायम गर्न सक्छन्? सक्दैन। म लेखेर दिन्छु कि कुनै पनि हालात तथा कालखण्डमा गणतन्त्रले देशमा शान्ति तथा सुव्यवस्था कायम गर्न सक्दैन, किनभने गणतन्त्रमा दुई वा दुईभन्दा बढी विचारधारा भएको नेतृत्वको सक्रियताले देशको जनता पनि दुई वा दुईभन्दा बढी विचारधारामा बाँडिएर छुट्टाछुट्टै विचारधारालाई फलो गरिरहेको हुन्छ। यसको इक्जाम्पल माओवादीको विचारधारा आतंक फैलाउने, एमालेको विचारधारा देश बेच्ने, काङ्ग्रेसको विचारधारा तराईलाई भारतमा गाभ्ने र सेम त्यस्तै तपाईँको जसपाको विचारधारा हेर्नुहुन्छ भने मधेसको नाममा तराईका जनतालाई उक्साएर आन्दोलन गराई हजारौं होनहार युवाहरूको हत्या गराउने। तपाईँको 2071-72 को आन्दोलनमा जति पनि त्यो हत्या भएको थियो त्यो नागरिकता संशोधनको नाममा, त्यसको सबै जिम्मेवार अहिलेको हालको जसपा हुन्। यो यस्तो होइन कि गणतन्त्रले नेपालमा मात्रै शान्ति व्यवस्था कायम हुन दिएको छैन। म दावाका साथ भन्छु कि जति पनि देशमा लोकतान्त्रिक शासन व्यवस्था छन् त्यहाँ आपसी विभेद तथा आपसी झै झगडा कायम छन्। हुन त यो गणतन्त्रको विचारधारा नै यस प्रकारले बनाइएका हुन्छन् कि आपसी विभेद कहिले पनि खत्म नहोस्। दुनियाँको सुपर पावर जसलाई अमेरिका भनिन्छ, दुनियाँको सुपर पावर अमेरिका, जहाँ गत साल एउटा ठुलै दङ्गा भएको थियो, त्यसपछि अमेरिकामा चुनाव नतिजा पश्चात डेमोक्रेट र रिपब्लिकन पार्टीका कार्यकर्ताहरू बीच मारपिट तथा आगजनी जस्ता कार्यहरू गरिएका थिए, किनकि त्यहाँ पनि दुई विचारधाराको नेतृत्व सक्रिय छन्। भारत, पाकिस्तान, बङ्गलादेश लगायत सबै लोकतान्त्रिक देशहरू जहाँ आपसी मतभेद आफ्नो चरम सीमाना आग्दैछन्। एउटा अझ कुरा मैले जोड्न चाहे, दुनियाँको अधिकांश देशहरू लोकतान्त्रिक शासन पद्धतिका कारण टुक्रिएका छन्। फर इक्जाम्पल 1948 मा भारतबाट पाकिस्तान, 1971 मा पाकिस्तानबाट बङ्गलादेश र त्यस बखतको सोभियत सङ्घ लगभग 16 देखि 17वटा देशहरू टुटेका थियो तपाईँको सोभियत सङ्घबाट। देश टुक्रिने सम्भावना भनेको आपसी विभेद हो र आपसी विभेदको जन्मदाता नै तपाईँको गणतन्त्र हो। अब फेरि राज संस्था, जहाँ एकतन्त्रीय शासन व्यवस्था भएको कारण देशमा शान्ति व्यवस्था कायम गर्नु पर्दैन, किनभने त्यहाँ शान्ति व्यवस्था आफै हुन्छ, इनबिल्डै हुन्छ। त्यहाँ म जहाँ पनि दावाका साथ भन्न चाहे कि दुनियाँमा एउटा पनि देश जस्तो छैन जहाँ राज संस्था छन् र शान्ति व्यवस्था कायम छैन। जस्तै सौदी, दुबई, कतार लगायत सबै राज संस्था भएका देश र राज संस्था कायम रहुन्जेल नेपाल पनि। राज संस्थामा देश र जनतालाई सर्वोपरि मानिन्छ भने नेपाली राजनीतिमा गणतन्त्रले आफ्नो सत्ता र पार्टी कार्यकर्तालाई मान्छन्। अझै सरल भाषामा भन्ने हो भने राज संस्थालाई देश र जनता प्यारो हुन्छ भने गणतन्त्रलाई कुर्सी तथा पार्टी कार्यकर्ता प्यारो हुन्छ। तसर्थ गणतन्त्रले कदापि तपाईको भलो चिताउँदैन। आउनुस्
पार्टीको झन्डा त्यागेर देशको चन्द्र र सूर्य अंकित झन्डा बोकेर राज संस्था पुनः स्थापनाको निम्ति शाही युवा शक्ति नेपालका साथ काँधमा काँध र पाइलामा पाइला मिलाएर अगाडि बढौँ। किनभने देश र देशको स्वाभिमानको कुरा छ। यहाँ हामी नेपालीले नेपालमा बाहिरी हस्तक्षेप कदापि बर्दाश्त गरेको छैनौँ र अगाडि पनि गर्ने छैनौँ। जय देश, जय स्वाभिमान, जय राज संस्था।